नेपाली संगीतमा यति बेला पुलिस आतंक मचिएको छ। तिहारको गीतमा सामाजिक असहिष्णुता कायम गरेको आरोपमा दुर्गेश थापालाई महानगरीय प्रहरी अपराध महाशाखाले पक्राउ गर्यो। दुर्गेशले त्यस्ता असामाजिक शब्द हटाएर गीत अपलोड गर्ने बताए पश्चात उनी रिहा भए। यति बेला महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले चर्चित ऱ्यापर विटेनलाई पक्राउ गरेको छ। उनलाई जवलाखेलबाट पक्राउ गरेको हो। उनको हामी यस्तै त हो नि ब्रो गीतमा भएका शब्द र फेसबुकमा राखेको तस्विरका आधारमा उनलाई पक्राउ गरिएको महाशाखाले जानकारी दिएको छ। साङ्गीतिक क्षेत्रमा लागेका युवाद्वारा आक्रोश पोखिएका यस्ता गीतका आधारमै पक्राउ गर्ने हो भने किन भिटेन मात्रै? यसो भनिरहँदा हाम्रो आशय पक्कै पनि यो होइन कि असामाजिक क्रियाकलाप गर्नेलाई पक्राउ गर्ने हुँदैन। त्यसो त ऱ्याप गीत आफ्नो फ्रस्ट्रेसन पोख्नेका लागि हलिउडमा हेपिएका काला जातिले सुरुवात गरेका थिए र केही हदसम्म एसियन मुलुकहरूमा पनि ऱ्याप गीतलाई आफ्नो फ्रस्ट्रेसन निकाल्ने यस्ता गीतलाई माध्यम बनाउने गरिन्छ। त्यसो त गीतका शब्द असामाजिक भएको भए चार चार महिना के महानगरीय प्रहरी अनुसन्धानकै क्रममा थियो त? नेपाली गीत सङ्गीतलाई सेन्सर गर्ने निकाय नै छैन त? शब्द असामाजिक भएको भए यति ढिला किन? के सरकार अब कमेटीका नाममा तथानाम छाडा बोल्ने युट्युबीलाई के कारवाही गर्छ त? यी प्रश्नको उत्तर खोजिनु पनि जरुरी रहेको छ, नत्र गरिबी गीतबाट ऱ्याप यात्रामा थालेका बिटेन सिमसिमे पानी गीतबाट युट्युब ट्रेन्डिङमा छाएका उनलाई आफ्नो सृजनालाई नै कुण्ठित पारिदिँदा कतै अर्को यमबुद्ध पो बन्ने हुन् कि? किनकि यसअघि उनको सिमसिमे पानीमा गीतलाई पनि अफिसियल साइटबाट हटाइयो। पोखरामा उनको कन्सर्टमा डुङ्गा प्रहार हुँदा उनी निकै हतोत्साही बनेका थिए। अहिले आएर पुनः उनकै अर्को गीतमाथि प्रहार भएको छ।